सर रुकनी हो भने कहाँ सर यो सिक्काबाट चाहिँ भागेछ कि सर राति के भागेछ भाइ ए यो बाटोमा पनि भेट्ने सम्भावना छ हजुर यिनै हो यही बाटोमा त्यही भएर बाइक चाहिँ दुई तिनवटा बाइक चाहिँ फर्क्यो होइन जानुहुन्छ भने गाडीको बिचमा जानु होला तपाईँहरू है ओहो एकदम होसियार हुनु होला त्यो चाहिँ कति एउटा बाइक भाग्यो कि हजुर हिजो राति भाग्यो एउटा बाहिर भेटा हामीले त खायो खायो आफै होसियार हुनु होला होइन अब हामीले जानकारी गराउनु काम हो हाम्रो त बाइक नछिर् छिर्नु नदे भनिरहेको छ हामीलाई परबाट अब तपाईँहरू जानुहुन्छ आफै हो यो रोडमा त भेटेको छैन अहिले त खोइ गाडीबाट राति कुरो अब गाडीलाई भेटाएको छैन होइन त्यसले चाहिँ धेरैवटा मान्छे भइरहेको छ मान्छे त्यही मान्छे खाने बाघ हो तिन चारवटा बाइक फर्क्यो निकाल्नु जाने बाइक फर्क्यो अब तपाईँहरू आफै गर्नु अर्को बाटो छैन सर अर्को बाटो सर झन् जङ्गल बाटो छ हाइवे बाटो हेऱ्यो समस्या छ सर त्यो चाहिँ आफै त्यो विचार गर्नु है हामी पनि हस्पिटल जाने हो कि एक महिना बोलाएको थियो त्यही भएर के भन्नु त्यो सल्लाह गरौँ हामी तयार अब बिस्तारै गाडीको गाडीको बिचमा जानु होला होइन गाडी कता जान्छ त दौडिँदैन हामी के गर्ने अनि भेटायो भने त फेरि हामी कहाँ गाडीमा जानेर रोक्न सक्छौँ त हामी गाडीमा जाने छोडेर के गर्नु पाए नि हुन्थ्यो नजिक नजिकै जाम्यो होइन नजिक गएर पनि भेटायो भने त भेटायो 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 त भेटायो भेटायो बसले अब हामीले उयो गरेको छैन हामीलाई त्यहाँ रोकेर हेर्न लाग्छ र कहाँदेखि आएको र यताबाट आउनु आएको जानुभयो होइन उहाँ त त्यो यो पर्नु गाउँबाट आउनु भएको रहेछ हाम्रो गाउँसम्म त केही छैन बाघ सुतेको भन्दा छुटेको छुटेको मान्छे खाएर ल्याएको बाघ बर्दियाले हामीलाई जिम्मा दिएको थियो ए त्यो मान्छे खाएको हो नि अस्ति काण्ड भएको थियो एउटा अनि त्यो चाहिँ फेरि हामीले त्यहाँ खोर बनाएर राखेको थियो त्यो चाहिँ भएछ राति होइन त्यो भएपछि अनि बाइकहरूलाई त एकदम कति टाढा हो सर त्यो कति यो बाटो भन्दा भागेको 50 किलोमिटर पर्छ झन् हाम्रो शमशेरगञ्ज बिहार भन्दा अलिकति 15 किलोमिटर 20 किलोमिटर यो हाम्रो जाने बेला ठ्याक्कै भयो सर हामी यो बाटोमा नजिक पर्छ त्यो भागेको खोर भएको ठाउँ नजिकै पर्छ होला म पनि हेर्नु त गर्छु नेपालगञ्ज जाने हजुर नेपालगञ्ज जाने पर्छ नजिकै पर्छ त्यो भागेको म त कुसुमसम्म हो कुसुमसम्म कुसुम त होइन त यिनै गाउँ हो समस्या होइन तै पनि अब बिचमा जानुहोस् न के छ जनवरी एक ठाउँमा बस्दैन कहाँ पुग्छ भन्ने कुरो थाहा हुन्न त्यो हो कि होइन उता नेपालगञ्जबाट कति मान्छे आइरहेछन् म त अब भर्खर मात्र आइपुगेँ कि यहाँ भाइ भर्खरै उहाँहरू आयो कि गाडीको पछाडि गयो भेटायो भेटायो होइन त्यस्तो भने कि उता बर्दियातिर गाडीको पछाडि लगाउँथ्यो कि गाडी उता ठुलो गाडी आएपछि बाघहरू त्यति छिटो आक्रमण गर्दैन त्यति बेला त्यसको पछाडि पछाडि दौड्ने अनि बिचमा झ्याप्पै पर त पऱ्यो पऱ्यो के भन्नु अगैयासम्म जाउँ जाने विचार गरौँ है त हुन्छ यार अस्ति मान्छे खाएको बाघ चाहिँ भाग्यो पछाडि पर्दा त सबै केही दिन पारेर आउनुपर्ने हेलो नमस्ते सबैजनालाई विशेष कुरो चाहिँ के हो भने हामी रुकुमदेखि दाङ हुँदै नेपालगञ्जको बाटोमा लागिराखेका थियौँ नेपालगञ्ज जानको लागि र बिचमा यो अमेलिएको जङ्गलमा नेपाल आर्मीको टोलीले एउटा बाघ दुई चार महिना अगाडि मान्छे खाएको बाघ चाहिँ खोरबाट भागेको भन्ने हामीलाई सूचना दिएको छ र हामी पनि अब यो नजिकै गाउँ भेटियो भने त्यहाँ बाइक त्यहीँ राखेर गाडीमा जाने हामीले योजना बनाएका छौँ र हिजो मात्रै चैत्रको 9 गते राति बाघ खोरबाट भागेको भन्ने हामीले जानकारी पाएका छौँ र सम्पूर्ण यस रुटमा बाइक यात्रा गराउने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आदि अब त्यो बाघ नियन्त्रणमा आएको नआएको आधिकारिक जानकारी नपाउन्जेलसम्म तपाईँहरू सकभर यो रोडमा बाइक यात्रा नगरिदिनु अनुरोध गर्न चाहन्छु किनभने
जीवन भन्दा अरू ठुलो केही पनि छैन। तपाईँहरू सुरक्षित यात्रा गर्नु अनुरोध गर्न चाहन्छु। धन्यवाद।